धेरैलाई चाहिँ मनपर्छ कमेडी भिडियोहरू र धेरै चाहिँ अब डाइरेक्टर अब यसो आफ्नो चाहिँ कमेडी भिडियो पनि बनाउँछ र कमेडी भिडियो बनाउँछ र उहाँहरूले चाहिँ कमेडी भिडियोमा चाहिँ कस्तो थम्बनेल बनाउँछ त्यो चाहिँ आउँदैन। आजको भिडियोमा रहेर तपाईँहरूले चाहिँ कसरी हामीले चाहिँ एउटा राम्रो थम्बनेल क्रिएट गर्न सकिन्छ कमेडी भिडियोको लागि, सर्ट भिडियोको लागि। यदि तपाईँहरू चाहिँ सर्ट भिडियोहरू बनाउनुहुन्छ कमेडी रिलेटेड, त्यसको चाहिँ थम्बनेल हामीले चाहिँ कसरी क्रिएट गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरू चाहिँ अहिले डिस्प्लेमा हेर्दै हुनुहुन्छ। एकदमै सजिलो प्रोसेस छ। यो मैले चाहिँ रिसेन्टली यो भिडियो बनाएको छु, तपाईँहरू चाहिँ हेर्नु होला यो युट्युब च्यानल प्रमोद चौधरीमा। र अहिले चाहिँ यही भिडियोलाई मैले चाहिँ यही पोस्टरलाई म तपाईँहरूलाई चाहिँ बनाएर देखाउँछु। एकदमै सजिलो प्रोसेस छ। तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँहरूलाई म सिकाउँछु। अब यो जति पनि छ म यसलाई चाहिँ डिलिट गरिदिन्छु यो सबैलाई, र जति पनि प्रोसेस छ तपाईँहरूलाई चाहिँ म एक्सप्लेन गर्नेछु। यहाँ चाहिँ मैले सबैलाई यहाँबाट मैले चाहिँ रिमुभ गरिसकेँ र यहाँ चाहिँ मैले यो प्लेइङ कार्ड छ यसलाई पनि मैले चाहिँ रिमुभ गरिहालेँ र यो तिहार भन्नेलाई पनि र यसलाई पनि मैले चाहिँ हटाइसकेको छु। र सबैभन्दा पहिला साथीहरू तपाईँले चाहिँ लिनुपर्ने हुन्छ एउटा चाहिँ ब्याकग्राउन्ड। यो चाहिँ ब्याकग्राउन्ड हो, यहाँबाट मैले चाहिँ लक लगाएको छु र यो ब्याकग्राउन्डलाई मैले चाहिँ लिएको छु। अब यही ब्याकग्राउन्डको ठाउँमा तपाईँले चाहिँ अर्को पनि ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो ब्याकग्राउन्डलाई हटाइदिन्छु र म अर्को ब्याकग्राउन्ड म लिन चाहन्छु यहाँ। र यहाँ एल्बममा गएर मैले चाहिँ डाउनलोड गरेको छु। डाउनलोडमा गएर यहाँ ब्याकग्राउन्ड छ र तपाईँहरूलाई पनि डाउनलोड गर्नु छ भने ब्याकग्राउन्ड तपाईँहरूलाई चाहिँ मेरो टेलिग्राम च्यानलको लिङ्क छ डिस्क्रिप्सन, तपाईँहरू चाहिँ टेलिग्राममा डाउनलोड गर्न सक्नुहुन्छ। सपोज मैले चाहिँ अहिलेको लागि यो ब्याकग्राउन्ड मैले चाहिँ प्रयोग गर्छु र यसलाई चाहिँ यहाँ यसलाई चाहिँ यसरी एडजस्ट गरिदिनु होला। यसरी यो एडजस्ट भइसकेको छ र यसलाई चाहिँ लक लगाइदिनु होला यसरी। अब लक लगाएपछि अब हामीले चाहिँ फोटोहरू, अब तपाईँले चाहिँ जुन कमेडीको भिडियो बनाउनुहुन्छ र फोटो खिच्नु भएको छ तपाईँहरूले चाहिँ अब आर्टिस्टहरूको तिनीहरूको चाहिँ फोटो ल्याउनु होला। र यहाँ मैले चाहिँ फोटो सबै ल्याएको छु र मैले फोटो ल्याएको छु र यहाँ चाहिँ फोटो क्वालिटी त्यति राम्रो छैन र मैले सबैको यो चाहिँ बिजी हटाएको छु। अब यो ब्याकग्राउन्ड कसरी हटाउने, ब्याकग्राउन्ड हटाउने एकदमै सजिलो प्रोसेस छ। तपाईँले चाहिँ गुगलमा जानुपर्छ। गुगलमा गएर तपाईँहरू चाहिँ bg.com लेख्नु होला। bg.com होइन, रिमुभ बिजी लेख्नु होला र त्यहाँ चाहिँ फर्स्टमा आउँछ, तपाईँहरू चाहिँ क्लिक गर्नु होला र त्यहाँ चाहिँ अपलोड फोटोमा हटाउनु होला। र मैले यहाँ चाहिँ आफ्नो फोटो यहाँ चाहिँ राखिसकेको छु र अब जति पनि आर्टिस्टहरूको फोटो छ मैले सबै यहाँ चाहिँ राख्छु। यहाँ एडजस्ट गरिदिनु होला। अलि फोटोको त्यति चाहिँ क्वालिटी राम्रो छैन, त्यही भएर त्यति राम्रो चाहिँ बनेको छैन, केही छैन। म तपाईँलाई जस्ट सिकाउनको लागि मैले तपाईँलाई चाहिँ हेराउँदैछु। र यहाँ चाहिँ र यो भिडियो तपाईँहरू चाहिँ सबैले हेरिदिनु होला यो भिडियो। र यहाँ चाहिँ तीनजनालाई हटाइसकेको छु म। अब अर्कोलाई पनि म यहाँ चाहिँ हटाउँछु। र यहाँ चाहिँ मैले यहाँ चाहिँ अब एउटाको माथिमा यहाँ चाहिँ यसरी फोटो छान्नु होला, लक लगाउनु होला। अनि अब मलाई चाहिँ छान्नु छ यसको फोटो। यसलाई चाहिँ यहाँ हाफमा गरिदिन्छु र यसलाई चाहिँ फोटो अलि राम्रो खिच्नु होला तपाईँहरू। यहाँ चाहिँ मैले यसरी एडजस्ट गरिदिएँ र यो फोटोलाई मैले चाहिँ माथितिर तान्छु। यसरी तपाईँहरू चाहिँ कमेडी भिडियोको थम्बनेल बनाउन सक्नुहुनेछ। अब यसमा चाहिँ के एडजस्ट गर्ने, म सरी यसमा चाहिँ म तासहरू एडजस्ट गर्छु। अब यो चाहिँ दसैँमा दसैँ भने तिहारमा तास मैले चाहिँ यो रिलेटेड भिडियो बनाएको थिएँ र सबैको मैले चाहिँ बिजी हटाएको छु। र यहाँ चाहिँ तपाईँले चाहिँ अब यिनीहरू चाहिँ कहाँबाट भेट्छ, यो सबै गुगलबाट भेट्छ। तपाईँहरू चाहिँ गुगलबाट डाउनलोड गर्नु होला र बिजी यसको ब्याकग्राउन्ड हटाउनु होला। र यहाँ चाहिँ मैले राखिदिन्छु कपी गर्दै। अब जहाँ मन लाग्छ त्यहाँ राखिदिनु होला। यसरी यसरी राख्नु होला, यसरी राखिदिनु होला। र यसलाई चाहिँ अब अझै म 2-3वटा कपी बनाउँछु। यसको कपी बनाएर यहाँ चाहिँ एउटा यहाँ राखिदिएँ र एउटा चाहिँ यहाँ राखिदिएँ। यसरी तपाईँहरू चाहिँ बनाउन सक्नुहुनेछ। र अब तपाईँले चाहिँ टेक्स्ट लेख्दाखेरि तपाईँले चाहिँ यहाँ टेक्स्टमा जानु होला र यहाँ चाहिँ एडिटमा गएर यहाँ चाहिँ तिहारमा यहाँ चाहिँ लेख्नु होला तिहारमा
यसरी लिनु होला र यसरी लिएपछि अब तपाईले चाहिँ जहाँ राख्नु मन छ यो टेक्स्टलाई त्यहाँ राख्न सक्नुहुन्छ। र कलर यसमा चाहिँ रेड मैले चाहिँ राखिदिएँ र यसको चाहिँ यसको फोन्टलाई मैले चाहिँ यो तरिकाको मैले चाहिँ राखिदिएँ र यसको चाहिँ स्ट्रोकमा तपाईँको चाहिँ बोर्डर जस्तै हुन्छ र बोर्डर हल्का म ब्ल्याकको बढाइदिएँ र तपाईँले अब यसलाई चाहिँ अब कपी गरेर यहाँ चाहिँ यसैको कपी गर्नु होला। तपाईँले कपी गरिसकेको छु, सरी कपी भइसकेको छ। यहाँ चाहिँ मैले एडिटमा गएर यसलाई चाहिँ तास लेख्छु, तास, र यसलाई चाहिँ म व्हाइट कलरमा यसलाई चाहिँ म राखिदिन्छु। सो गाइज फाइनली हाम्रो चाहिँ कन्टेन्टको हाम्रो चाहिँ भइसकेको छ। तपाईहरु यसरी नै थम्बनेलहरु बनाउनु होला र यसलाई चाहिँ थम्बनेल बनाएर मात्रै भएन, यसलाई चाहिँ सेभ पनि गर्न जानु पर्यो। सेभ इमेज गर्नुलाई यहाँ सेभ इमेज गएर यहाँ चाहिँ तपाईले चाहिँ अल्ट्रामा सेभ गर्नु होला। अल्ट्रामा सेभ गरेपछि तपाईको चाहिँ एचडी क्वालिटीमा सेभ हुन्छ। अहिले थोरै एड्स चलेको छ अनि यो एड्स सक्ने बित्तिकै तपाईले चाहिँ यसलाई नेक्स्ट मैले चाहिँ यहाँ चाहिँ यो चाहिँ सेभ भइसकेको छ। तपाईहरु चाहिँ यसरी कमेडी भिडियोहरुको सर्ट भिडियोहरुको थम्बनेलहरु यसरी क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई चाहिँ यो एप्लिकेसन कुन हो, यो एप्लिकेसन यहाँ लेखेको छ पिक्सल्याब एप्लिकेसनमा हामीले चाहिँ मज्जाले थम्बनेलहरु बनाउन सकिन्छ। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनु ल मेरो युट्युब च्यानललाई। हस्, धन्यवाद।